तपाईलाई चाय पकाउन आउँदैन के तपाई मसँग चाय पकाउन सिक्न चाहनुहुन्छ अगर चाहनुहुन्छ अहिले कहिले लाइक गर्नु हेलो गाइस वेलकम टु माय युट्युब च्यानल हो आजको भिडियोमा चाहिँ हामी चाय पकाउन सिक्ने वाला छौँ हो जान्दैन भने केही हुँदैन हो मसँग मिठो चाय पकाउनुहुन्छ चिया पकाउनलाई दसवटा चिज चाहिन्छ पाँच होइन पाँच पाँच दसवटा चिज चाहिन्छ नम्बर वान ग्यास नम्बर टू लाइटर नम्बर थ्री चिया पकाउने दिब्री नम्बर फोर चिया छान्ने राख्यो भन्छ छान्ने चिया छान्ने छान्ने नम्बर फाइभ चिया खाने गिलास चियामा कलर गर्ने चियापत्ती नम्बर सेभेन चियामा टेस्ट दिने गुलियो पार्ने चिनी नम्बर एट चियामालाई मिठो पार्ने अमुल दुध नम्बर नाइन पानी प्योर मिनरल वाटर यहाँदेखि नम्बर टेन हो आफ्नो उम्मिद कि म मिठो चिया बनाउँछु आफ्नो उम्मिद कि म मिठो चिया बनाएर खान्छु आफ्नो उम्मिद कि म चिया बनाएर पाहुनालाई खुवाउँछु सबैभन्दा अगाडि ग्यास बाल्नु होला ग्यास बालिसकेपछि यसको माथि देउरे राख्नु होला ग्यासलाई कृपया अलिकति सानो पार्नु होला त्यसपछि पानी हाल्नु होला पानी एक ग्लास पकाउनुको लागि अलिकति पानी हाल्नु होला यति काफी छ अरू पानी सेभ गर्नुहोला सेभ वाटर ड्रिङ्क चिया त्यसपछि चाहियो हामीलाई चियापत्ती चियापत्ती खालि अलिकति यति चाहियो एक चम्मच चियापत्ती हाल्नु होला एक चम्मच दुई चम्मच अगर पानी कम्ती भएको जस्तो लाग्यो भने अलिकति पानी पनि हाल्नु होला जति चम्मच चियापत्ती हाल्नुभयो त्यसको एक चम्मच बेसी चिनी हाल्नु होला या एक चम्मच यो दुई चम्मच यो तिन चम्मच यति नै हाल्नु होला छान्नेले अलिकति मजाले मिलाउनु होला एकछिन उम्लिनु दिनुहोस् त्यसपछि दुध हाल्नुहोस् यति हाल्दाखेरि ठिक्क हुन्छ बेसी दुध हाल्नुभयो भने नमिठो हुन्छ कम्ती दुध हाल्नुभयो भने बेसी पानीको स्वाद आउँछ अच्छा हमको सिका रिया है जबसम्म चिया उम्लिँदै गर्छ तबसँग सबै सामानहरू ठिक ठिक ठाउँमा राख्दै गर्नु होला सबसे पहिला दुधलाई यता राखेपछि यो बन्द गरिदिउँ पानीको जग उब्रेको पानी यसमा हालिदिउँ पानी लगाइदिउँ यतापट्टि चियालाई पनि हेर्दै गर्नु यसको बिर्को लगाइदिउँ यसको पनि बिर्को लगाइदिउँ पनि आफ्नो आफ्नो ठिक ठिक ठाउँ राखिदिनु होला सफा सुगर बसेको राम्रो हुन्छ गिलासको माथि छान्ने राख्नु होला कि यो यसमा नपक्रिनु होला यसरी तातो हुन्छ आँखा त राम्रो झुम्रो ल्याउनु उम्लेपछि खनाउनुहोस् अनि त्यहाँपछि चिया पाक्यो हेर्नुहोस् चिया पाकेर रेडी छ कलर हेर्नुहोस् अगर तपाईँलाई चिया एक्लै खानु मन पर्दैन भने बिस्किट या ब्रेड खानुहोस् यहाँ हेर्नुहोस् ब्रेड पाएँ यो दुइटा ब्रेड अब यसलाई आफ्नो गेमिङ रुममा लानुहोस् मजाले खानुहोस् एउटा ब्रेड लिनुहोस् सानो पिस बनाउनुहोस् चोप्नुहोस् हुन तर मुन्ने लाइक लिएछ नि लाइक सब्सक्राइब पनि लिएछ नि दबाइदिनुहोस्